हेलो एन्ड नमस्ते हजुरहरूलाई केसीआर च्यानलमा स्वागत छ। लाइक शेयर कमेन्ट र सब्सक्राइब गरिदिन नभुल्नुहोला। म आज तपाईहरुलाई दाची खाने छुर्पी कसरी बनाउने भनेर भिडियो लिएर आएको छु। त्यसको लागि सुरुमा चाहिँ तपाईहरुले 3-4 चोटीसम्म उमाल्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले दही हाल बनाउनु पर्ने हुन्छ। यो दुधलाई चाहिँ 10-15 मिनेट चाहिँ वेट गरेर सेलाउन दिनुपर्ने हुन्छ। अनि ठिक्क सेलाएपछि तपाईहरुले यसलाई दही बनाउन सक्नुहुन्छ। दही रेडी भइसकेको छ। अब म दहीलाई कराईमा खन्दैछु किनभने हामीले फटाउनु पर्ने हुन्छ दहीलाई। दही बनिसकेर मैले चाहिँ यहाँ छुर्पी बनाउँदैछु। तपाईहरुले देख्नुहुन्छ यहाँ छुर्पी बनिँदैछ। अब यसलाई चाहिँ चलाउनु हुँदैन, त्यतिकै उम्लिन दिनुपर्ने हुन्छ। यहाँनिर दही उम्लेको छ देख्नुभयो। अब म यहाँनिर चाहिँ 4 स्पुन भिनेगर हाल्दैछु। तपाईहरुले लेमन जुस छ भने लेमन जुस पनि हाल्न सक्नुहुन्छ। म लिची भिनेगर हालेँ। हेर्नुस् त उम्ल्यो। अब यसरी छुट्टिन्छ। हेर्नुहोस् त छुर्पी रेडी भइसकेको छ। यस्तो हुन्छ छुर्पी चाहिँ। तपाईले यो फ्रिजमा अथवा फ्रोजनमा पनि राख्न सक्नुहुन्छ। दुईटामै फ्रिजमा राख्नुभयो भने तपाईहरुले थोरै समयमा खाइहाल्नु पर्ने हुन्छ। यो यसरी प्याक गरेर तपाईले यसरी जिपलकमा हालेर चाहिँ फ्रोजनमा राख्नुभयो भने तपाईले 25 सम्म पनि खान सक्नुहुन्छ। हेर्नुहोस् त।